यहाँहरुलाई फेरि पनि भिडियोमा स्वागत छ। यो चाहिँ चौथो भिडियो हो। यहाँहरुले चारपाङ्रे सवारी साधनको लाइसेन्स निकाल्नको खोज्दै हुनुहुन्छ भने लिखित परीक्षामा सोध्ने प्रश्न 20 वटा प्रश्न सोध्छ। यो 500 वटा यातायात व्यवस्था कार्यालयले निकालेको चाहिँ बहुवैकल्पिक प्रश्नहरुको संगालो मैले यहाँहरुमाझ प्रस्तुत गर्दैछु। यो भन्दा अगाडि पनि मैले प्रस्तुत गरेको छु र यो भिडियो अब सुरु गरौँ। 301 मा यो चाहिँ चौथो खण्डको वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान छ, यसमा सुरु गरौँ। सवारी प्रदूषण भन्नाले के बुझिन्छ? यसको सही उत्तर हो सवारीबाट निस्कने धुवाँ। त्यसै गरी सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन भागले प्रभाव पार्दछ? यसको सही उत्तर हो इन्जिनको अवस्थाले। सबैभन्दा कम प्रदूषण गर्ने इन्जिन कुन हो? यसको सही उत्तर हो विद्युत इन्जिन। हर्नको कारणले कस्तो प्रदूषण हुने गर्दछ? सही उत्तर हो ध्वनि प्रदूषण। 2-स्ट्रोक र 4-स्ट्रोक इन्जिनका सवारी साधनमध्ये कुनले वातावरण प्रदूषण बढी गराउँदछ? यसको सही उत्तर हो 2-स्ट्रोकले। प्रदूषण मुक्त सहर बनाउनलाई कुन गाडी सञ्चालनमा ल्याउँदा उपयुक्त हुन्छ? विद्युतीय गाडी। त्यसै गरी 307 मा विद्युतबाट सञ्चालित सवारी साधनको प्रदूषण कहाँ परीक्षण हुन्छ? यातायात व्यवस्था विभाग, विद्युत प्राधिकरण, यातायात व्यवस्था कार्यालय, कुनै पनि होइन, कुनै पनिमा होइन। कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? यसको सही उत्तर हो विद्यालय र अस्पताल नजिक। 309 मा रहेको छ सवारी साधनको धुवाँ कहाँबाट बाहिर निस्किन्छ? यसको सही उत्तर हो साइलेन्सरबाट। हाल कुन सवारी प्रदूषण मापदण्ड लागू भएको हो? हाल चाहिँ यसको सही उत्तर चाहिँ विक्रम सम्बत 2006-09 हुनुपर्ने, यहाँ 7-09 भएछ। सवारीको प्रदूषण जाँच पास किन गरिन्छ? यसको सही उत्तर हो क र ख दुवै। सवारीको अवस्था ठिक छ छैन थाहा पाउन र सवारी दुर्घटनाबाट बचाउन। सवारीको प्रदूषण जाँच पास केले गर्दछ? यसको सही उत्तर हो क र ख दुवै, सवारी परीक्षण कार्यालयले र यातायात व्यवस्था कार्यालयले। त्यसै गरी 313 मा रहेको छ निम्नमध्ये कुन प्रकारको सवारीमा सवारी प्रदूषण मापदण्ड 2069 लागू हुँदैन? डोजर लोडर जस्ता संयन्त्रहरू भनिएको छ। यसको सही उत्तर 314 मा सवारी प्रदूषण पास स्टिकर नभएको सवारी साधन निषेधित क्षेत्रमा चलाएमा के हुन्छ? जरिवाना लाग्छ। 315 मा कुन सवारी साधनको प्रदूषण परीक्षण गर्नु पर्दैन? विद्युतबाट चल्ने सवारी साधनको। सवारीको प्रदूषण जाँच पास कसले गर्दैन? यसको सही उत्तर हो ट्राफिक प्रहरी कार्यालयले। सवारी प्रदूषण जाँचमा सामान्यतया के को परीक्षण गरिन्छ? धुवाको परीक्षण गरिन्छ। 318 मा रहेको छ सवारी साधनको जाँच पासको काम केले गर्दछ? यसमा चाहिँ के भने भने यातायात व्यवस्था कार्यालय भनेको छ। सफा टेम्पोमा कुन रङको स्टिकर टाँसेको हुन्छ? हरियो रङको। सवारीको धुवाका कारण के प्रदूषण हुन्छ? वायु प्रदूषण हुन्छ। कुन इन्धनबाट बढी प्रदूषण हुन्छ? यसको सही उत्तर हो पेट्रोलबाट। विद्युतीय, डिजेल, ग्यास र पेट्रोलमा पेट्रोलबाट बढी हुने रहेछ। जाँच पास प्रमाणपत्र कस्ता सवारीलाई आवश्यक हुन्छ? भाडाका सवारीलाई। मोटरसाइकलको प्रदूषण जाँच कहाँ गराउनु पर्छ? यातायात व्यवस्था कार्यालय, ग्यारेज, वर्कसप, माथिका कुनै पनि होइन। प्रदूषण स्टिकर कस्तो रङको हुन्छ? यसको सही उत्तर हो हरियो रङको। प्रदूषण जाँच नगरी सवारी चलाएमा के हुन्छ? जरिवाना हुन्छ। सरकारी गाडीको प्रदूषण जाँच कति कति समयमा गरिन्छ? 1-1 वर्षमा गरिन्छ। त्यसै गरी सवारी साधनमा टाँसिने हरियो स्टिकरले केलाई सङ्केत गर्दछ? सवारी साधन प्रदूषण रहित छ भन्ने कुरा जनाउँदछ, सङ्केत गर्दछ। तलका मध्ये कुन सवारीले धुवाँ फाल्दैन? यसको सही उत्तर हो ट्रली बसले। प्रदूषण कसरी कम गर्न सकिन्छ? एयर कन्डिसन र हिटर कम प्रयोग गरेर, इन्जिन ठिक अवस्थामा राखेर, सवारी साधन कम चलाएर, माथिका सबै। यसको उत्तर भनेको छ
333 मा सवारी प्रदूषण नियम कुन कुन स्थानमा लागू भएको छ? काठमाडौँ उपत्यकामा लागू भएको छ। त्यसैगरी यो 5 नम्बरमा दुर्घटना सचेतना सम्बन्धी ज्ञान रहेको छ। 331 मा सडक सुरक्षा भन्नाले केलाई बुझाउँदछ? सवारी साधन चालकले होसियारी अपनाउनु, सवारी नियमको पालना गर्नु, सडकमा गुडेको सवारी साधनलाई महत्त्व दिनु, माथिका सबै भए। 332 मा सवारीलाई मोड्दा कुन लाइट बाल्नुपर्छ? साइड लाइट बाल्नुपर्छ। रातो ट्राफिक लाइटको अर्थ के हो? यसको सवारी साधन रोक्ने सङ्केत हो। हर्नको प्रयोग कुन बेला गर्नुपर्दछ? नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्नुपर्दछ। कस्तो अवस्थामा सवारी साधन रोक्नु पर्दछ? दोबाटो चौबाटोमा ट्राफिक बत्तीले रोक्ने सङ्केत गरेमा, जेब्रा क्रसिङमा मानिस ओहोरदोहोर गरेको ठाउँमा ट्राफिक प्रहरीले रोक्न सङ्केत गरेमा, र माथिको सबै अवस्थामा रोक्नु पर्दछ। जेब्रा क्रसिङ सडकको कुन भागमा राखिन्छ? मुख्य चोकमा राखिन्छ भनेको छ। 337 मा कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्दछ? विद्यालय क्षेत्र, बाक्लो बस्ती भएको ठाउँ, चौबाटो, माथिको सबै ठाउँमा। तीव्र गतिमा सवारी चलाइनमा के हुन्छ? दुर्घटना हुने सम्भावना हुन्छ। त्यसै गरी 339 मा जेब्रा क्रसिङ के का लागि बनाइएको हुन्छ? पैदल यात्रुले सडक पार गर्नको लागि। विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? हर्न बजाउनु हुँदैन, तीव्र गतिमा चलाउनु हुँदैन, ओभरटेक गर्नु हुँदैन, माथिका सबै गर्नु हुँदैन। 341 मा बाक्लो बस्ती भएको इलाकामा प्रति घन्टा कति गतिमा सवारी चलाउनु पर्दछ? 40 किलोमिटर भन्दा कम गतिमा। सवारी दुर्घटना भएमा चालकले कसलाई खबर गर्नुपर्दछ? नजिकको प्रहरीलाई, नजिकका बासिन्दालाई, घाइतेका आफन्तलाई, माथिका सबै भनेको छ। मानिसले बाटो काट्न लागेको समय आफ्नो सवारीलाई के गर्नुपर्दछ? सवारीको गति कम गरी बाटो काट्न दिनुपर्दछ। सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ? दुर्घटना भए कम क्षति होस् भनेर। बाटोमा टायर पङ्चर भएमा के गर्नुहुन्छ? सही उत्तर माथिका कुनै पनि होइन। वास्ता नगरी कुदाउने, गाडी छेउमा साइड छोडेर जाने, स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने। सरी, यसको सही उत्तर हो स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने गर्नुपर्दछ। त्यसै गरी सवारी साधन बायाँ मोड्दा के गर्नुपर्दछ? यसको सही उत्तर हो बायाँ साइड लाइट बारेर मोड्ने। 347 मा सुरक्षाका दृष्टिले कस्तो समयमा यात्रा नगर्नु राम्रो मानिन्छ? मुसलधारी पानी परेको बेला, बाक्लो हिउँ परेको बेला, बाक्लो कुहिरो लागेको समयमा, माथिको सबै अवस्थामा यात्रा नगर्नु राम्रो मानिन्छ। बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउँदा प्रहरीले प्रयोग गर्ने साधन कुन हो? स्पिड गन हो। रातो ट्राफिक लाइटको अर्थ के हो? सतर्क हुने सङ्केत, सवारी साधन रोक्ने सङ्केत, जाने सङ्केत, कुनै पनि होइन। यसको चाहिँ यहाँ गल्ती छ जस्तो छ। सवारी साधन रोक्ने सङ्केत हो रातोको अर्थ। उछिन्ने कार्य गर्दा कस्तो प्रकारले गर्नुपर्दछ? सधैँ दायाँबाट गर्नुपर्दछ, हर्न बजाएर गर्नुपर्दछ, सिधा बाटो र सुरक्षित भएमा गर्ने, माथिका सबै अवस्थामा गर्नुपर्दछ। गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? दायाँबाट आउने सवारीलाई पहिलो प्राथमिकता दिनुपर्दछ। ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्दछ? ओभरटेक गर्दा दायाँबाट गर्नुपर्दछ। दुर्घटनामा परेको कस्तो घाइतेलाई कृत्रिम अक्सिजन दिनुपर्छ? बेहोस अवस्थामा रहेको घाइतेलाई कृत्रिम अक्सिजन दिनुपर्दछ। सवारी दुर्घटना भएमा कसलाई सूचना गर्नु पर्दैन? सडक यात्रुलाई सूचना गर्नु पर्दैन, अरूलाई, नजिकको प्रहरी, नजिकका बासिन्दा भनेको छ, घाइतेका आफन्त भनेको छ, यहाँ सडक यात्रु चाहिँ भनेको छ। 355 मा ओभरटेक गर्दा अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ? हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर, माथिका सबैमा यहाँ उत्तर लगाएको छ। त्यसै गरी दिनमा भन्दा रातमा किन दुर्घटनाको सम्भावना बढी हुन्छ? बढी गति र भिजिबिलिटी कम हुनाले राति दुर्घटना हुने सम्भावना हुन्छ। कस्तो ठाउँमा सवारीको गति कम गर्नु पर्दैन? खुल्ला बाटोमा। त्यसै गरी सवारी चलाउँदा के गर्नु हुँदैन?
मोबाइलमा कुरा गर्नु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन, यात्रुसँग झगडा गर्नु हुँदैन, माथिका सबै यसको उत्तर हो। रातको समयमा गाडी पार्क गर्दा पालिने लाइट कुन हो? यसको सही उत्तर हो पार्किङ लाइट। पछाडि आएको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ? आफ्नो सवारी स्लो गरी साइड दिनुपर्दछ। बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा सवारी चलाउनु पर्दछ? एक गियरमा। लुकिङ ग्लास कुन बखत हेर्नु पर्दछ? ओभरटेक गर्दा, ब्याक गर्दा, दायाँ बायाँ मोड्दा र माथिको सबै अवस्थामा हेर्नु पर्दछ। आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? यसको सही उत्तर चाहिँ ख र ग भनेको छ। गति बढाउन हुँदैन, हर्न बजाउन हुँदैन। सवारी चलाउँदा चालकको अवस्था कस्तो हुनु जरुरी छ? लागु पदार्थ सेवन नगरेको हुनुपर्दछ। 365 सवारीको यान्त्रिक अवस्था ठिक नभएमा सवारी चालकले सर्वप्रथम कसलाई जानकारी गराउनु पर्दछ? सवारी धनी वा व्यवस्थापकलाई। सवारी रोक्दा कस्तो ठाउँमा रोक्नु पर्दछ? पार्किङ लेखिएको ठाउँमा। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्छ? सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्नुपर्दछ। 368 सवारी ब्याक गर्दा के गर्नुपर्दछ? रियर भ्यू मिररद्वारा पछाडि सवारी पदयात्री छ छैन हेर्ने गर्नुपर्दछ। तपाईँ आफ्नो सवारी स्टार्ट गर्नुभन्दा पहिला के गर्नुहुन्छ? तेल चेक गर्ने, गियर चेक गर्ने, ब्रेक तथा इन्डिकेटर लाइट चेक गर्ने, माथिका सबै गर्नुपर्दछ। कस्तो अवस्थामा ह्यान्ड ब्रेक लगाउनु उपयुक्त हुन्छ? गाडी रोकेर राख्दा ह्यान्ड ब्रेक लगाउनु उपयुक्त हुन्छ। सवारी दुर्घटना हुनको मुख्य कारण के हो? मानवीय गल्ती, मेसिनको गल्ती, सडकको दुरावस्था, माथिको सबै हो। एकातर्फी बाटोमा अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ? पछाडिबाट आएको गाडीसँग। त्यसै 373 गाडी ब्याक गर्दा के गर्नुपर्दछ? यसको सही उत्तर हो ब्याक गियर लगाउने, साइड मिरर हेर्ने, एक्सिलेटर दबाउने, माथिका सबै भन्ने छ, माथिका सबै भन्नेमा लगाएको छ। सवारी चालकको अवस्था देखाएका मध्ये कस्तो हुन जरुरी छ? यसको सही उत्तर हो देख्ने शक्ति राम्रो भएको, नथाकेको, मदिरा सेवन नगरेको, माथिका सबै हुनुपर्छ। त्यसै गरी हतार भएको समयमा सवारीलाई कसरी चलाउनु पर्दछ? इमर्जेन्सी लाइट बाली सुरक्षित गतिमा चलाउनु पर्दछ। टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? लो गियरमा चलाउने, स्पिड कम गर्ने, टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने, माथिको सबै गर्नुपर्दछ। सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराइदिने कर्तव्य कसको हो? ट्राफिक प्रमुख जिल्ला अधिकारी भन्नेमा यसमा लगाएको छ। मादक पदार्थ सेवन गरी सवारी चलाएमा के हुन्छ? यसको सही उत्तर हो दुर्घटना हुनसक्छ, जरिवाना हुनसक्छ, माथिका दुवै। यसको सही उत्तर हो सिट बेल्ट प्रयोग किन गर्नुपर्दछ? यसको सही उत्तर हो सुरक्षित यात्राको लागि। 380 दुर्घटनामा घाइते भएका व्यक्तिलाई सर्वप्रथम के गर्नुपर्दछ? प्राथमिक उपचार गर्नुपर्दछ। 381 दुर्घटनामा परेको घाइतेलाई तुरुन्त कुनै खानेकुरा खान दिनुहुन्छ कि हुँदैन? यसको सही उत्तर हो हुँदैन। पानी परेको बखत सवारी चलाउँदा के कुराको डर हुन्छ? यसको सही उत्तर हो गाडीको चक्का चिप्लिने, भनेको बेला ब्रेक नलाग्ने, पैदल यात्रुलाई हिलो छ्यापिन सक्ने, माथिका सबै। यसको सही उत्तर हो जेब्रा क्रसिङमा के गर्नु हुँदैन? सवारी तीव्र गतिमा चलाउन, ट्राफिक प्रहरी उभिन, सवारी साधन रोक्न, माथिको सबै काम गर्नु हुँदैन। 384 सवारी साधन दायाँ मोड्दा के गर्नुपर्दछ? यसको सही उत्तर हो दायाँ साइड लाइट दिई मोड्ने। उकालोमा गाडी रोक्दा के गर्नुपर्दछ? ओट लगाउने, पहिलो गियरमा राख्ने, ह्यान्ड ब्रेक लगाउने, माथिको सबै यसको सही उत्तर हो। बाक्लो कुहिरो वा हुसु लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नु पर्दछ? फग लाइट बाल्नु पर्दछ। टी जक्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्दछ? दायाँ बायाँ सवारी पास हुन दिने, सवारी रोक्ने, गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने भनेको छ। यहाँ माथिको सबैमा लगाएको छ, यो चाहिँ गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने हुनुपर्ने जस्तो लाग्छ। 388 सवारीमा मोबिलको प्रयोग किन गरिन्छ? इन्धन बचाउन, इन्जिन
सञ्चालन सहज पार्न सवारी तीव्र गतिमा चलाउन माथिको सबैमा लगाएको छ। सवारीबाट निस्कने कालो धुवाले के संकेत गर्दछ? यसको सही उत्तर हो इन्जिन बिग्रिएको। कस्तो अवस्थामा क्लच दबाएर गाडी चलाउँदा खतरा हुन्छ? यसको सही उत्तर हो ओह्रालोमा। त्यसपछि अब हामी अन्तिम खण्डमा छौँ। अन्तिम खण्डको चाहिँ ट्राफिक सङ्केत सम्बन्धी ज्ञान रहेको छ। जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्दछ? सरासर गाडी अगाडि बढ्ने। 392 जेब्रा क्रसिङमा पुग्दा पहेँलो बत्ती बलेमा के गर्नुपर्दछ? सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने। त्यसपछि गति शून्य रेखाले के सङ्केत गर्दछ? गाडी रोक्ने। जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्दछ? सवारी रोक्ने गर्नुपर्दछ। सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के बुझ्नुपर्दछ? ब्रेक लगाइरहेको भनेर बुझ्नुपर्दछ। तिन कुने आकारको ट्राफिक चिन्हले के जनाउँछ? सचेतनात्मक जनाउँदछ। चार कुने आकारको वर्गाकार आकारको ट्राफिक चिन्हले के जनाउँदछ? सूचनामूलक। वृत्ताकारको ट्राफिक चिन्हले के जनाउँदछ? यसको सही उत्तर हो प्रतिबन्धात्मक। त्यसै 399 सडकको रेखाङ्कन किन गरिन्छ? सवारी सहज बनाउनको लागि। सडकको रेखाङ्कन गर्न तलका मध्ये कुन रङको प्रयोग गरिँदैन? यसको सही उत्तर हो रातो। अब मैले यो चौथो भिडियोमा पनि 100 वस्तुगत प्रश्नोत्तर प्रस्तुत गरेँ। अबको अर्को भिडियोमा म 100 बाँकी छ त्यो लिएर आउने नै छु। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। अन्य भिडियो अन्य भागहरू हेर्नुभएको छैन भने यहाँहरूले मेरो च्यानलमा हेर्न सक्नुहुन्छ भने बाइकको पनि मैले बनाएर राखेको छु, हेर्नुहोला। धन्यवाद।